नमस्कार, कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, देशको राजनीति जसरी पछिल्लो समय अगाडि बढिराखेको छ र जुन प्रकारको गन्जागोल देखिराखेको छ, चुनाव वा संसदको पुनर्स्थापना भन्ने सन्दर्भमा यसले अहिलेकै व्यवस्थामाथि पनि गम्भीर प्रश्न उत्पन्न भइराखेको छ। यो अहिलेको गन्जागोल, अहिले जुन प्रकारको स्थिति देखा परिराखेको छ, यो अहिलेको व्यवस्थामा रहेका पात्रहरूको कारणले हो वा यो व्यवस्था नै त्यति खराब भयो कि जो पात्र गए पनि यस्तै प्रकारको अवस्था सिर्जना हुने हो भन्ने बहस पनि चलिराखेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अधिवक्ता तथा स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक हुनुहुन्छ स्वागत नेपाल। स्वागत, यहाँलाई कार्यक्रममा स्वागत छ। एकदम धेरै धन्यवाद मदनजी। अहिले जुन प्रकारको स्थिति देखा परिराखेको छ नि, देशको राजनीति हेर्दाखेरि सभामुख उपराष्ट्रपति एकातर्फ, राष्ट्रपति प्रधानमन्त्री अर्कोतर्फ, सत्तारूढ दल भनिएकै सत्तारूढ दलभित्रकै केही नेता सडकमा, केही नेता फेरि सरकार सञ्चालन गरिराखेको, प्रतिपक्ष जो सरकारलाई खबरदारी गर्नुपर्ने हो ऊ चाहिँ अहिले पनि सरकारसँग बरु भित्रभित्रै मिलिराखेको जस्तो देखिने। कसरी बुझ्ने यो अलमलको स्थिति? यो व्यवस्थाकै खराबी हो कि त्यहाँ भएका पात्रहरू चाहिँ अलिक गडबड भएको कारणले यो अवस्था आएको हो? मदनजी, हामीले बाटो जस्तो बनाउँछौँ नि, सिन्धुले हुँदै काठमाडौँतर्फ आउने बाटो, त्यो बनाएकै यसरी घुमेको छ भने तपाईँ सिधा जान सक्नुहुन्न, दुर्घटना अब सम्भावी छ। हाम्रो जुन व्यवस्थामा मुलुक हिँड्ने बाटो छ, यो बाटो हामीले यस्तै बनाएका छौँ। यो कुनै आश्चर्यको विषय होइन। अहिले जे भइरहेको छ यो आश्चर्यको विषय हुँदै होइन, मान्छेहरूलाई बुझ्न र बुझाउन चाहिँ नसकिएको हो। किनभने हामीले यो व्यवस्थामा संसदको विघटन फेरि पुनर्गठन भन्ने यो सम्पूर्ण कुरा संसदीय व्यवस्थाको एउटा नियमित आकस्मिकता हो यो। र यो केपी ओलीज्यूले जे गर्नुभयो यो संसदीय व्यवस्थाकै एउटा गलत सत्य हो, जसलाई हिजो बाबुराम भट्टराईज्यूले पनि गर्नुभयो, मनमोहन अधिकारीज्यूले गर्नुभयो, शेरबहादुर देउवाज्यूले गर्नुभयो। यो व्यवस्था नै यही हो र हामी अहिले मूलभूत रूपमा चाहिँ यो देशको व्यवस्थाको रूपमा चाहिँ सबैले बुझ्ने भाषामा धेरैले प्रतिबद्धता जनाउने र उपलब्धिको रूपमा अर्थ्याउने, हामीले चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र बनायौँ, समानुपातिक समावेशी पनि त्यसमा अवलम्बन गऱ्यौँ भनेर भन्छन् नि। यसमा कहाँनिर कुनमा चाहिँ खोट छ कि सबै चाहिँ यो एउटै हो, उस्तै हो? यो अहिलेको मात्रै होइन, राणा शासन पनि यही हो, पञ्चायत पनि यही हो, त्यसपछिको संवैधानिक यो चाहिँ जुन राजतन्त्रात्मक व्यवस्था थियो 46 पछिको त्यो पनि यही हो, र अहिलेको गणतन्त्र पनि त्यो सबै एउटै व्यवस्था हो जहाँ सोझै जनताले सरकार बनाउँदैनन् र जनताको भोटबाट सोझै सरकारको प्रमुख बन्दैन, सांसदको बहुमतबाट बन्छ। सांसदको बहुमतबाट बन्ने व्यवस्था भनेकै सांसदहरू खरिद बिक्रीमा परेर सरकार ढाल्न सक्ने व्यवस्था नै अहिलेको व्यवस्था हो। पञ्चायत पनि त्यही हो र 46 पछिको व्यवस्था पनि त्यही हो, जहाँ जनताले आफूले चुनेर पठाएको मान्छेले गलत काम गर्यो भने फिर्ता बोलाउन पाउने राइट टु रिकल छैन। उम्मेदवार जनप्रतिनिधि हामी भन्छौँ, यी जनप्रतिनिधि होइनन्। यिनीहरूलाई जसले टिकट खरिद बिक्री गरेर टिकट बेच्छ, जसले टिकट दिन्छ चुनावमा उठ्ने, उनीहरूका चाहिँ प्रतिनिधि हुन्, जनताका प्रतिनिधि होइनन्। किनकि टिकटै खरिद गरेर लिइन्छ। एउटै राज्यलक्ष्मी गोल्छाको 3टा पार्टीबाट नाम भएको त हामी सबैलाई थाहा छ। यी सबै व्यवस्थामा जसले टिकट दिन्थे उम्मेदवारको, तिनीहरूका प्रतिनिधि हुन्, जनताको प्रतिनिधि होइन। अब यहाँ मैले जोड्न खोजेको के भने, यी कुनै पनि व्यवस्थामा जनताले सोझो सरकार बनाएन। यी सबै व्यवस्थामा सांसदले पटक पटक विदेशीको प्रभावमा परेर सरकार ढाले भनेर स्वयं प्रधानमन्त्रीले संसदमा भन्नुभयो कि मैले केही गर्न खोजेँ भने सरकार ढालिदिन्छन्। बाबुराम भट्टराईज्यूले भन्नुभयो कि साँचो त अन्तै रहेछ। त्यसो भने उहाँहरूले जीवनको निष्कर्ष के निकाल्नु पर्यो भने, सांसदले सरकार प्रमुखले राम्रो काम गर्न खोज्दा पनि ढाल्न सक्ने व्यवस्था चाहिँ अन्त्य गरौँ न त। त्यसो भए चाहिँ अहिले जुन देखिराखेको छ नि, जुन प्रकारको अस्तव्यस्तता, यसमा चाहिँ यदि हामीले अहिले सांसदले प्रधानमन्त्री चुन्ने व्यवस्था हटाएर प्रत्यक्ष कार्यकारीको व्यवस्था ल्यायो भने चाहिँ समस्याको सम्बोधन हुन्छ त? अब त्यो सँगसँगै फेरि राइट टु रिकल तपाईँले राख्नु भएन भने चाहिँ यहाँ समस्या हुन्छ। यो संसदीय व्यवस्था जुन वेस्ट मिनिस्टर प्राइम मिनिस्टरियल सिस्टम हो नि, यो सिस्टम चाहिँ कमनवेल्थका मेम्बर स्टेटहरूमा मात्रै पहिला सुरुमा थियो, जो बेलायती साम्राज्यका सदस्य राष्ट्रहरू हुन्। हामी न त्यो हौँ र त्यो बाहेक चाहिँ अन्यत्र संसदीय व्यवस्था
को माध्यमबाट त्यो देशमा अस्थिरता सिर्जना गर्न मात्रै पश्चिमाहरूले तपाईँको इन्ट्रोड्युस गरेको व्यवस्था हो। नेपालमा यो बाहेक केही पनि होइन। यो हामीले अहिले जे भन्दैछौँ यहाँले पनि निष्कर्ष निकाल्नु भयो प्रश्नात्मक रूपमा कि सोझो जनताले छान्ने सांसदले ढलाउन नपाउने त्यो व्यवस्था हुने बित्तिकै निष्कर्ष निस्किन्छ त भन्दा त्यहाँ तपाईँले अरू दुईटा कुरा, एउटा आफूले पठाएकोले गलत काम गर्यो भने जनताले नै रिकल गर्न पाउने, फिर्ता बोलाउन पाउने, म यो काम गर्छु भनेर चुनाव जित्ने, मेरो भोट लिने, तर त्यो काम नगर्ने हो भने म त मेरो भोट फिर्ता माग्छु भनेर उनलाई फिर्ता बोलाउन पाउने प्रत्यावहनको अधिकार, रिकल र उम्मेदवार बनाउँदैखेरि गलत उम्मेदवार पार्टीले बनायो भने तिनीहरूलाई उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने अधिकार। यो दुईटा नहुन्जेलसम्म चाहिँ फेरि प्रत्यक्ष कार्यकारी निर्वाचित भएर मात्रै हुन्न है, यो शक्ति जनतामा नहुन्जेलसम्म फेरि त्यहाँ सन्तुलन हुँदैन। त्यसैले यस्ता मुलुकहरू त संसारमा अहिले चाहिँ 14वटा मुलुकहरू छन्। हामीले नेपाललाई 15औं मुलुक बनाऊँ भनेर आजभन्दा 10 वर्ष अगाडि सर्वोच्च अदालतमा चाहिँ रिट दायर गरौँ, सर्वोच्चले हो वास्तवमा लोकतन्त्र उन्नत हुनलाई यो चाहिने रहेछ, यसको कानुन बनाऊ भन्यो। अहिलेसम्म सरकारले कानुन बनाएर, त्यसैले हामी चाहिँ अदालतले भनेको पनि नमान्ने दल र सरकारहरू भएपछि जनतामा जानुपर्छ भनेर गइरहेका छौँ। तर त्यो आजको दिनमा कतिको सम्भव छ त? यहाँले जुन भन्नुभयो नि प्रत्यक्ष त त्यो संविधान सभा बनाउँदै गर्दाखेरि शासकीय प्रणालीको विषयमा जति बेला व्यापक बहस भइराखेको थियो त्यति बेला तत्कालीन दलहरू मध्येबाट पनि त्यो प्रस्ताव आइरहेको सुनिन्थ्यो। यद्यपि पछि चाहिँ फेरि अहिले जुन व्यवस्था हामीले अङ्गीकार गरिराखेका छौँ त्यही व्यवस्थामै गयो होइन। अर्कोतर्फ चाहिँ जस्तो जनताले उनीहरूले चाहेको बखतमा उनीहरूले भने बमोजिम यदि त्यहाँ चाहिँ सरकारले काम गरेन, उनीहरूबाट निर्वाचित भएको प्रतिनिधिले काम गरेन भने उसलाई बोलाउन सक्ने त्यसरी चाहिँ व्यवस्थापन आजको दिनमा यो देशको जनसङ्ख्या हाम्रो आर्थिक स्रोत सम्भव छ? यो एकदमै सजिलो छ, झन् राम्रो छ। जस्तो हेरौँ न, यो जानकारीको चाहिँ राजनीतिक दलका नेताहरूलाई अभाव रहेको कारणले 10 वर्ष अगाडि राइट टु रिजेक्ट जरुरी छ है भनेर हामीले रिट हाल्दा हामीलाई यो कानुनी पागलपन हो पनि भने धेरै वरिष्ठज्यूहरूले पनि अहिले त्यति बेला यो समाचार बनाइदिनुहोस् न भनेर हामीले भनेका थियौँ होइन। रविन्द्र मिश्रज्यूहरूलाई कहाँ यस्तो हुन्छ स्वागतजी भन्नुहुन्थ्यो, निर्देशनात्मक आदेशै भइसक्यो गरौँ न भन्दा पनि कतै कभरेज भएन। अब त तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, विधेयक ल्याउनुहोस् न, कानुन बनाऊ भन्यो सर्वोच्चले भन्दा पनि बाबुराम भट्टराईले होइन स्वागतजी अहिले यो सम्भव छैन भन्नुभयो। अहिले उहाँहरूकै पार्टीमा यो कुरो राख्नु भएको रहेछ। हेर्नुहोस् यो राम्रै कुरा हो, धन्यवाद दिउँ। तर मैले भनेको के हो भने त्यो बेलामा असम्भव देखिएको जुन कुरा छ नि, जानकारी जनतालाई नदिएको कारणले असम्भव भनिँदैछ। त्यो के हो भने यसरी संसद विघटन गर्नुभन्दा सरकारको प्रमुख मर्नुपर्ने व्यवस्था अहिले संसारको 38वटा देशमा छ। जस्तो कि अमेरिकाको राष्ट्रपति मर्यो भने, यो मात्रै उसको मात्रै इक्जाम्पल दिएको होइन है, त्यो मर्यो भने उपराष्ट्रपतिले चलाउँछ, त्यो पनि मर्यो भने तेस्रो वरियताकोले चलाउँछ, त्यो पनि मर्यो भने गर्दै 14 जना मर्यो भने मात्रै 15 जनाको उनीहरूले सूची राखेका छन् संविधानमा, त्यो सबै मर्यो भने मात्रै अर्को निर्वाचन गराउने हो। जनताको विकास गर्नुपर्ने खर्चको रकमलाई ल्याएर चुनावमा खर्च गर्ने होइन, हुँदो रहेछ त सम्भव। अब अघि हामीले जो भन्यौँ नि, यो एउटालाई रिकल गर्नका लागि हामीले अहिले जस्तो बेल्जियमले गर्यो कि तपाईँले निर्वाचनमा भोट हाल्न जानुभन्दा पहिला 15 दिन अगाडि जान पाउनुहुन्न भने निवेदन दिनुपर्छ। अनलाइनबाट मात्रै भयो भने, मेसेजबाट मात्रै भए पनि तपाईँको अहिले पनि भोटर लिस्ट चाहिँ कति नम्बरको भोटर मतदाताको मान्छेले कति नम्बरको ब्यालेट पेपर लिएर छिरेको थियो भन्ने त रेकर्ड हुन्छ नि अहिले पनि। अब त्यति बेला हामीले अझ के गर्छौँ भने इलेक्ट्रोनिकल्ली यति नम्बरको म भोटर हो, म फलानु मैले जिताएको मान्छेलाई फिर्ता बोलाउन चाहन्छु भनेर उसले निवेदन हाल्ने बित्तिकै त्यस्तो कति प्रतिशतले हुन्छ त्यो नम्बर त्यहाँ इन्ट्री गर्ने बित्तिकै उसलाई भोट हालेको हो कि होइन यो प्रष्टै देखिन्छ। इलेक्ट्रोनिकल्ली मात्रै पनि तपाईँले चाहिँ त्यहाँ निवेदन दिनुभयो भने त्यो मान्छे रिकल हुने बित्तिकै उसको निकटतम प्रतिद्वन्दी त्यो ठाउँमा जान्छ, अर्को चुनाव हुँदैन। हेर्नुहोस् है, सजिलो छ त बाटो। अहिले तपाईँले एउटा कार्यकाल पुरा नहुँदै अर्को निर्वाचन गराउँदा 24 अर्ब त खर्च अहिले देखियो। 24 अर्ब खर्च गराएर तपाईँ पटक पटक चुनाव गराउनुहुन्छ, तर गलत गर्ने एउटा मात्रै मान्छेले फिर्ता बोलाउने र त्यसमा अनलाइनबाटै मात्रै पनि मोबाइलबाट मात्रै पनि मेसेज गरेर फिर्ता बोलाउन पाउने व्यवस्था चाहिँ गर्न सकिन्न र यो झन् सजिलो छ। जस्तो अस्ति तपाईँले युक्रेनमा हेर्नुभयो, युगोस्लाभियामा हेर्नुभयो, तपाईँ जस्तै एकजना टेलिभिजनमा कार्यक्रम चलाइरहने जेलेन्स्की 78% ल्याएर राष्ट्रपतिमा कसरी जिते? अरू मान्छेहरूले भने टेलिभिजन कर्मी जित्यो हा गरे नेपालमा, तर उनी एकजना राम्रो सामाजिक अभियन्ता थिए, उनी एकजना राम्रो वकिल पनि थिए। पर्दामा मात्रै देखे, तपाईँ भित्र कविता लेखिरहनु भएको होला, एउटा बौद्धिक चाहिँ प्राज्ञिक अध्ययन गर्नु भएको होला होइन, यस्तै थिए उनी पनि।
त्यसकारण त्यस्तो व्यक्ति अहिले त यो पनि भएन त्यो पनि भएन, अब देख्लास् भन्ने फेरि काङ्ग्रेस आउने फेरि कम्युनिस्ट आउने, दुईजनाले मिलेर खाने, यो दुईटा भन्दा तेस्रो चाहिँ फुत्तै आउन सक्ने व्यवस्था भनेकै जो अहिले देखिन्छ नि सामाजिक सञ्जालहरूमा पनि कता कता ल फलानुलाई बनाऊ, साँच्चै क्यापेबल रहेछ भने चाहिँ त्यस्तो क्षमतावान व्यक्ति सोझै आउन सक्ने व्यवस्था देशभरिको युवाहरूले चाहेको त यही हो नि। र अहिले विश्वको लहरै यही हो। सरी मैले तर त्यही कुरा गर्दै गर्दाखेरि पनि जस्तो प्रत्यक्ष रूपमा आउने जनताबाट सिधै निर्वाचित हुने अमेरिकाकै राष्ट्रपति अहिले त जो बाइडेन आइसक्नु भएको छ, तर त्योभन्दा अगाडि डोनाल्ड ट्रम्पको विषयमा चाहिँ उहाँले जसरी अमेरिकालाई हाँक्नुभयो, विश्व व्यवस्थालाई नै जसरी उहाँले अमेरिकालाई हाँक्दै गर्दाखेरि त्यसको बाछिटाहरू पर्यो, त्यसलाई त त्यति धेरै सकारात्मक रूपमा लिइराखेको अवस्था त देखिएन नि। एकदमै सही हो नि यहाँले भन्नुभएको। हामीले चाहेको अमेरिकाको जस्तो होइन है, अमेरिकाको उन्नत लोकतन्त्र होइन, अमेरिकाको व्यवस्था चाहिँ वास्तवमा प्रत्यक्ष प्रजातन्त्र होइन। त्यहाँ सोझै हर एक मान्छेले भोट हाल्दैन, इलेक्टोरल कलेजबाट, त्यो पनि रिप्रेजेन्टेटिभले नै भोट हाल्ने हो। त्यहाँ हामीले भनेको के हो भने सोझो जनताको हर एक मान्छेले भोट हाल्ने, इलेक्टोरल कलेजबाट होइन, प्रत्यक्ष रूपमा हरेक मान्छे तपाईँ र मैले भोट हाल्ने। एउटा यो उनीहरूसँग राइट टु रिजेक्ट छैन, एउटा नेभाडा स्टेटमा उनीहरूले गरेका छन्, उनीहरूसँग राइट टु रिकल छैन, उनीहरूसँग डेमोक्रेटिक ट्याक्सेसन सिस्टम छैन। त्यो भनेको के भने तपाईँले चलाउनु भएको गाडी मोटरसाइकलको जति वार्षिक रूपमा कर तिर्नुहुन्छ त्यो कर तिरेको रकमले सडकको खाल्डो पूर्णमै खर्च भएको देखिनुपर्छ। यसले जनप्रतिनिधिले यसबाट तलब भत्ता खाइरहेका छन्, कुन शीर्षकबाट कहाँ के कति भइरहेको छ, अहिलेका विश्वका जनताले हेर्न चाहन्छन् कि मैले तिरेको कर कहाँ खर्च भयो। यो अमेरिकासँग छैन। र अमेरिकासँग अर्को एउटा महत्त्वपूर्ण कुरा के छैन भने त्यहाँ जुडिसियल पुलिस छैन, जो फ्रान्सले चाहिँ व्यवस्था गरेको छ। डेमोक्रेटिक ट्याक्सेसन सिस्टम तपाईँको चाहिँ डेनमार्कले चाहिँ व्यवस्था गरेको छ। हामीले यो फरक फरक चाहिँ होइन जो वास्तवमा लोकतन्त्रलाई पूर्ण बनाउने, लोकतन्त्रलाई उन्नत बनाउने विशेषता छन्, त्यो विशेषता त अमेरिकासँग छैन। अमेरिका त्यो प्रजातान्त्रिक मुलुकै होइन नि, त्यसो ट्रेडिसनल डेमोक्रेसी त्यहाँ छ। त्यसो भए चाहिँ यहाँले जुन भन्नुभयो नि हाम्रो चाहिँ कार्यपालिकाको प्रमुख कसरी आउनुपर्छ, त्यससँग जोडिएको निर्वाचन पद्धति कस्तो हुनुपर्छ भनेर बताउँदै गर्दाखेरि त्यसो भए कानुन निर्माण गर्ने संस्था त्यति बेला चाहिँ कसरी बन्छ? अर्कोतर्फ चाहिँ न्यायपालिकाको चाहिँ भूमिका पनि त्यति बेला चाहिँ कसरी त्यसले चाहिँ कार्य सम्पादन गर्छ, यसमा चाहिँ के छ यहाँहरूको? एकदमै यो अघि हामीले जुडिसियल पुलिसको जुन अदालती प्रहरी भन्यौँ, फ्रेन्चहरूले गरेको व्यवस्था के हो भने अहिले तपाईँले आफ्नो जग्गा एउटा बलबाहुको भरमा कसैले चाहिँ तपाईँको मिचेर लियो भने तपाईँले अदालतमा गएर मुद्दा जितेर आउनुभयो, यो त मेरो जग्गा हो, कागज हेरेर फैसला भनेर देखाउनुहुन्छ, त्यहाँ यत्रो तरवार लिएर मान्छे निस्किन्छ, तपाईँलाई भोग चलन गर्नै दिँदैन। अदालतको फैसला कार्यान्वयन गरी पाऊँ भनेर तपाईँ जानुपर्छ र कार्यान्वयन गराउन कार्यपालिकाको गृहमन्त्रीले आदेश नदिकन यहाँ त बलात्कृत चेलीबेटीको चाहिँ तपाईँको जाहेरी दरखास्त पनि दर्ता हुँदैन। प्रहरीले यो अदालतले गरेको फैसला गरिरहन्छ, प्रहरी गुन्डाको चाहिँ मन्त्रीले चलाइरहेको छ, त्यो गुन्डाले तपाईँलाई भोग चलन गर्न दिँदैन। घरमा श्रीमतीलाई श्रीमानले कुटै गर्छ अनि उनले घरेलु हिंसाको मुद्दा हाल्छिन्, अनि फेरि घरमा आउँछिन्, घरमा श्रीमानले पिटिहाल्छ। अबदेखि नगर्नु भन्छ, 1 वर्षभन्दा कम सजाय हुनेमा उसले कैद किन्न पाउने व्यवस्था छ, दिनको 300 तिरेर आउँछ, घरमा आएर फेरि श्रीमतीलाई हानिहाल्छ। अब हो यति बेला के हुन्छ भने त्यो गृहमन्त्रीको प्रहरी चाहिँ त्यो श्रीमानको चाहिँ पहुँच छ र उसले चलाउँछ, अनि श्रीमती रोएर घरमा बस्छिन्। यहाँ उनले एउटा मेसेज मात्रै गरिन् भने अदालतको प्रहरी स्वयं जान्छ, उसले मेरो फैसला इन्स्पेक्सन भएको छ कि छैन उसले इन्स्पेक्सन गर्छ। साँच्चै न्यायको महसुस त यसरी हुन्छ नि। यो अदालती प्रहरीको एउटा व्यवस्था यो हुन्छ। अर्को अघि भनियो कानुन निर्माण गर्ने जुन व्यवस्थापिका हुन्छ, त्यो व्यवस्थापिकाका मान्छेहरू कार्यपालिकाको सदस्य अर्थात् मन्त्री परिषदको सदस्य हुँदैनन्, उनीहरू मन्त्री बन्दैनन्। उनीहरू चाहिँ कार्यपालिकाको नै सदस्य यता व्यवस्थापिकाबाट जाने बित्तिकै उसैले अहिले हरेक सांसदले 6 करोड रुपियाँ पाइरहेको छ। यो 6 करोडको 50% आउने चुनावका लागि खर्च गर्न राख्छन्, अघिल्लो पटकको चुनावमा भएको खर्च असुलुपर गर्छन्। त्यसैले व्यवस्थापिकाका सदस्यहरू केवल कानुन मात्रै बनाउँछन् र फर्किन्छन्। अब उनीहरू अहिले चाहिँ कस्तो छ भने सांसद मात्रै एउटा यस्तो पद हो जसलाई साँच्चै बलात्कारको अर्को कुनै हत्याको अभियोग लागेन भने यो पद मात्र एकदम महिमत्त पद छ जसलाई कुनै महाभियोग पनि लाग्दैन। यसकारण व्यवस्थापिकाको हामीले संरचना चाहिँ उनीहरूले प्रहरी नचलाउने, सांसदले यहाँ पुल बाटो इत्यादि बनाउँछु भनेर जब भोट माग्छ नि, तिमीलाई जागिर दिन्छु भनेर जब भोट माग्छ नि, भ्रष्टाचारको सुरुवात त यहीँबाट छ। अहिले हामीले यति मात्रै हेरौँ कि यी सांसदहरूले सरकार बनाउने र ढलाउने व्यवस्था थिएन भने यो निर्वाचनको रडाको हुन्थ्यो, के बेले रोइरहनु पर्थ्यो। यो व्यवस्था थिएन भने
अहिले फेरि संसद पुनर्स्थापना वा इत्यादि यो फेरि पनि व्यवस्थामा सङ्कट आउन आँट्यो भनेर रोइरहन पर्ने जरुरी थियो। मुख्य समस्या यही छ। ठिक छ, अब यहाँले व्यवस्थाको कुरा गर्नुभयो। यो व्यवस्था चाहिँ आजको दिनमा जुन अवस्था देखिराखेको छ यसलाई परिवर्तन गर्नको लागि व्यवस्था नै परिवर्तन गर्नुपर्छ। त्यो आजको भोलि हुने सम्भावना त देखिँदैन। यही व्यवस्था अन्तर्गत नै जुन प्रकारको आजको दिनमा अन्योलता देखा परिराखेको छ नि, यो अन्योलताको कारण चाहिँ के हो? एकले अर्को संवैधानिक अङ्गका प्रमुख व्यक्तिहरू नै एकले अर्कोलाई दुत्कारिराखेको, एकले अर्कोको विरुद्धमा सर्वोच्च अदालत गुहारिराखेको, स्वयं सर्वोच्च अदालतको नेतृत्व गरिराखेका व्यक्तिको विरुद्धमा पनि अविश्वास, शङ्का कहाँ गइराखेका छौँ हामी? के हो कारण? हेर्नुहोस् है, वास्तवमा त्यो कस्तो सामाजिक विषय जोडिएको चाहिँ प्रश्न गर्नुभयो भने नि, अहिले इन अफिस प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यू हामी सम्मान गरिरहेछौँ। उहाँले कसैको श्रीमती, कसैको छोरा छोरी मृत्यु भएकोमा पनि बडा खुसी जस्तो देखिने गरिकन चाहिँ दुत्कारेर अभिव्यक्ति दिइरहनु भएको प्रचण्डको सवालमा। प्रचण्डले यता केपी ओलीज्यूको चाहिँ सन्तान नभएको विषयमा अनि अरू मान्छेहरूले जो सांसदहरू नै हुन् उनले राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको विषयमा बोलेका कुराहरू, युद्ध मैदानमा तपाईँको दुश्मन मर्यो भने र दुश्मनको श्रीमती बाँचिरहेको छ र ऊ पनि युद्ध लडिरहेको छ भने पनि उसको कुनै अङ्ग देखियो भने त्यो अङ्ग पनि छोपिदिने, युद्धमा पनि हामी त त्यो संस्कारबाट पो आएका हौँ त। ल ठिकै छ, कसैको पति मर्नुभयो, उहाँ राष्ट्रपति हुनुभयो, उहाँप्रति प्रयोग गरेका शब्दहरू कतिपय तपाईँको चाहिँ मिडियामा राखिएका शीर्षकहरूदेखि लिएर सांसदहरू समेतले यो सबै हेर्दा हाम्रा साना साना भाइ भतिजा छोराछोरीहरूले टेलिभिजन हेर्दा उनीहरू गलत संस्कारतिर जालान् र कस्तो सिक्लान् यो पूर्व चाहिँ प्रधानमन्त्रीबाट, वर्तमान प्रधानमन्त्रीबाट असाध्यै नरमाइलो लाग्छ। यो एउटा सामाजिक संस्कार जोडिएको विषय आएको छ। अर्को कुरा, सभामुख स्वयं अदालत जानुपर्ने स्थिति, प्रधानमन्त्री स्वयं सुरुदेखि नै हामीले त भन्दै आएका हौँ कि संविधानमा कुनै त्यस्तो धारा छैन जुन धारालाई सर्वोच्च अदालतले कोट गरेर संसद पुनर्स्थापना गर्न पाउन सक्ने अधिकार छ भन्नुहोस्। यसमा फेरि अर्को व्याख्या, अर्को मतलब बहस हुन सक्छ। कहीँ कतै नै यस्तो छैन। अब त्यहाँ बचाउका लागि चाहिँ बहस गरिरहनु हुनेहरू इन्डियाका वकिल हुन् कि नेपालका वकिल हुन् थाहा हुँदैन। सर्वोच्च अदालत, इन्डियाको सर्वोच्च अदालतमा बहस भइरहेछ कि नेपालमा भइरहेछ थाहा हुँदैन। सबै इन्डियाको संविधान बमोजिम चाहिँ बहस भइरहेछ। योभन्दा अगाडि वामदेव गौतमजीको सवालमा पनि सबै इन्डियाकै संविधान लिएर आएर चाहिँ बहस गरिरहनु भएको थियो। म आफै पनि त्यसमा थिएँ। अब हामीले अहिले यो जे भइरहेको छ यसको समाधान चाहिँ के त? कसैको विरोध नगरिकन समाधान यो राष्ट्रले खोजेको के हो? केपी ओलीज्यूले पनि खोजेको के हो? उहाँलाई पनि सहयोग गर्ने कुरा, भोलि जोसुकै विजय गच्छदार वा अशोक राई वा अर्को चाहिँ रामचन्द्र पौडेल शेरबहादुर आउनुहोस्, प्रचण्ड आउनुहोस्, उहाँहरूलाई पनि सहयोग हामीले कसरी गर्न सक्छौँ? तपाईँ हामी सबैले त्यो यसरी गर्न सक्छौँ कि उहाँहरूले चलाइरहेको सरकार विदेशीले प्रयोग सांसदलाई गरेर ढाल्न नपाओस्, सोझै जनताले बनाओस्, गलत गर्यो भने फिर्ता बोलाउन पाओस्। उम्मेदवारै छान्ने बेलामा उम्मेदवारलाई गुण्डा फटाहा बलात्कारलाई बनायो भने त्यो उम्मेदवारलाई पनि बहिष्कार गर्ने, तर चुनाव बहिष्कार गर्ने होइन, शान्तिपूर्ण हिसाबले अहिलेको शताब्दीको सबैभन्दा सभ्य नागरिक। तर आजको दिनमा यहाँले जुन भनिराख्नु भएको छ नि, कतै न कतै त्यो विदेशीहरूले प्रयोग गर्ने अथवा सांसदको जुन शब्दावली यहाँले भनिराख्नु भएको छ, तर त्यो हुँदै गर्दाखेरि पनि कसैले को प्रयोग हुन दिने वा नदिने त्यो त आफूमा निहित हुन्छ नि, होइन? अनि त्यो अधिकार चाहिँ आफूमा छ भने यदि कुनै व्यक्तिले कुनै विदेशीको आड भरोसामा देशभित्र कुनै गतिविधि गरिराखेको छ भने त्यसलाई केन्द्रमा राखेर सम्पूर्ण नेपाल यस्तै हुन्, यो व्यवस्था यस्तै हो, व्यवस्था नै खराब हो, होइन भन्ने कि पात्र गलत रहेछन्, पात्रको परिवर्तनतर्फ लाग्ने। यसो हामीले अहिले व्यक्ति, व्यवस्था र विचार तीनवटै नयाँ यो समाजले, देशले खोजिरहेको छ। व्यक्ति पनि, व्यवस्था पनि र विचार पनि। अर्को, एकचोटि नुहाइसकेको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। यिनै प्रचण्ड, केपी ओली इत्यादिबाट यो शुद्धिकरणको कुनै सम्भावना छैन। अर्को, यहाँले भन्नुभयो कि छिमेकी हाम्रै घरको मुली चाहिँ कमजोर भएपछि त हेपिहाल्छ नि भन्ने हो भने हाम्री आमा चाहिँ कमजोर हुनुहुन्छ, हाम्रो पिताजी मानव हुनुहुन्न, अनि त्यो छिमेकीले चाहिँ जतिसुकै बेला जेसुकै हाम्री आमालाई गर्न पाउँछ किनकि हामी नै कमजोर छौँ नि त भनेर भन्ने हो भने छिमेकी प्रतिको चाहिँ हाम्रो दर्शन के हो? छिमेकी जो यताको घरमुली कमजोर भएको देखेर अनि भित्रै पसेर उसले जेसुकै गर्छ भने
छिमेकी पनि त खराब त छ नि। तर पहिलो कुरा हामी बलियो हुने परिवारले पनि हैन त्यसलाई प्रतिरोध गर्न सक्ने क्षमता त राख्नु पर्यो नि। अब प्रतिरोध गर्ने क्षमता हेर्नु है त। प्रतिरोध गर्न सकेन भनेर त्यो परिवारकै संरचना नै गलत रहेछ, सबै छुट्टा छुट्टै बस, त्यस्तो त हुँदैन होला नि। होइन, एकदमै सही ठाउँमा आउनुभयो यहाँले भन्नुभएको नै हो मैले भनिरहेको कुरा कि हामीले हाम्रो परिवारभित्रको जो संरचना बनाएका छौँ त्यो संरचना चाहिँ हामी कमजोर भयौँ। अब छिमेकीको घरमुलीले आएर हाम्रो आमालाई जे गरे पनि हुन्छ भन्ने हामीले ठान्यौँ कि हामीले यो नठानेर के ठान्नु पर्थ्यो भने हाम्रो व्यवस्था जो यो व्यवस्थामा विदेशी आउन नसक्ने गरिकनको बाटो हामी कसरी बन्द गर्न सक्छौँ, चुकुल लाउने, घोप्टे लाउने, अगाडिको तपाईँको कम्पाउन्ड बन्द गर्ने हो। यो बन्द गर्ने भनेको चाहिँ के हो भन्दा सांसदहरू मार्फत विदेशी छिर्न नसक्ने व्यवस्था। यो व्यवस्था भनेकै के हो भने पहिला चुनावमा जति पनि खर्च गरेर जित्ने अनि त्यसलाई असुल उपर गर्ने, त्यो असुल उपर गर्ने र अर्को चुनावका लागि फेरि बटुल्ने। सहज पनि छैन। आजको जुन विश्वमा हामी बसिराखेका छौँ, यो विश्वमा एक अर्का बीचको अन्तर्सम्बन्ध जुन प्रकारको अहिलेको यो ग्लोबलाइज तरिकाले विकसित भइराखेको संसार, यसमा चाहिँ त्यो विदेशीहरू अथवा हामीले पनि अन्तमा सबैले एकले अर्कोलाई आफ्नो पक्षमा चाहिँ त्यो परिवर्तन गराउन खोज्ने, आफ्नो पक्षमा प्रयोग गर्न खोज्ने त सबैले हुन्छ। तर हामी आफैले निर्धारण गर्नु पर्यो नि त कुन कुरामा अगाडि जाने, कुन कुरामा नजाने, होइन कुन कुरामा प्रलोभन कसैले पार्न खोज्छ भने त्यसलाई चिनेर कसरी प्रतिकार गर्ने, त्यो कुरा त आफूमा हुनु पर्यो नि। त्यो व्यवस्थाको दोष त भएन नि। होइन नि, यस्तो छ नि, अहिले यहाँले भन्नुभएको प्रश्नभित्रै जवाब छ। त्यो के हो भने हामी आफूले चाहिँ गर्नु पर्यो नि भनेको, हामी आफूले के गर्नु पर्यो भने सांसदले खरिद बिक्री विदेशीबाट हुन नसक्ने व्यवस्था बनाउनु पर्यो नि। प्रश्नै त्यही हो त। हाम्रो सभामुख स्वयंले भन्नुभयो त संसदका सांसदलाई खरिद बिक्री गर्न पैसा चाहियो, त्यसैले चाइनाबाट यति ल्याइयो। भिडियो देखाउनु भएको होइन यहाँहरूले, आएको हो। इन अफिस प्राइम मिनिस्टरले युजिङ द रोस्ट्रम अफ द पार्लियामेन्ट उहाँले भन्नुभयो, पार्लियामेन्टकै रोस्ट्रम प्रयोग गरेर भन्नुभयो कि साँचो त अन्तै रहेछ, म प्रधानमन्त्री भइटोपले मात्रै, बाबुराम भट्टराईज्यूले भन्नुभएको हो नि, केवलज्यू स्वयंले भन्नुभएको हो कि मैले केही राम्रो गर्न खोज्दा विदेशीहरूले सरकार ढालिदिने भयो। त्यो भनेको के हो भने त्यो त प्रमाणित भयो नि कि विदेशीहरूले सांसदलाई प्रयोग गरेर सरकार ढाल्न नसक्ने व्यवस्था हामीले बनाउन। अघि यहाँले भन्नुभएको प्रश्न त त्यही हो नि, हामी चाहिँ बलियो बनाउन। हामी यो व्यवस्थामा चाहिँ विदेशीले सोझै सांसदलाई प्रयोग गर्न सक्ने व्यवस्था राख्ने अनि विदेशीलाई गाली गर्ने, हामीले हाम्रो व्यवस्था ठिक बनाउन। हाम्रो व्यवस्था यो ठिक बनाउने बित्तिकै अर्को कुरा के पनि हुन्छ भने नि मदनजी, यहाँले यो व्यवस्था गलत कि व्यक्ति गलत भनेर भन्नुभएकोमा तपाईँ हामी नै हो। युरोप अमेरिका इत्यादि चाहिँ पुगेर जहाँसुकै फोहोर नफ्याल्ने, एयरपोर्टमा आउने बित्तिकै फोहोर फ्याल्न थालिहाल्ने चक्लेटको खोल। यो कोटेश्वरबाट धुलीखेलतर्फ जाने बाटो तपाईँले हेर्नुभयो भने त्यहाँ पहिला धेरै मान्छे एक्सिडेन्ट भएर मर्थे, जहाँसुकैबाट बाटो काट्थे। अहिले छेउछेउमा यस्तो रेलिङ बनाइदिएको छ, त्यहाँ फोहोर बटुल्ने वा मानसिक सन्तुलन ठिक नभएका चाहिँ साथीहरू पनि त्यो सडकतिर जानु पर्यो भने त्यो छेउको बार नाग्न पनि सकिने छैन। त्यो तलबाट छिरेर जाँदा पनि उसलाई पनि घिन लाग्छ कि त्यो त्यति फोहोर छ। त्यो ओभरहेड ब्रिजबाटै वा जेब्रा क्रसबाटै काटेको देखिन्छ। अहिले त्यहाँ एक्सिडेन्ट पनि कम भएको छ। यो के भयो भने तपाईँले व्यवस्था यस्तो बनाइदिनु भयो कि जहाँसुकैबाट मान्छेले बाटो काट्नै सक्दैन। यही ठाउँमा पहिला बढी एक्सिडेन्ट हुन्थ्यो, मान्छे मर्थे, अहिले मर्दैन। यो कारण के हो भने बाध्यात्मक व्यवस्थाहरूको जति तपाईँले चाहिँ लागू गर्नुहुन्छ त्यति नै मान्छेको चरित्रको निर्माण पनि हुन्छ। व्यवस्थाले चरित्रको निर्माण गर्छ। अहिले हाम्रो संविधानले जुन प्रकारको शासकीय स्वरूप, जुन प्रकारको व्यवस्था अङ्गीकार गरिराखेको छ त्यो मूलभूत रूपमा यहाँले धेरै व्याख्या गरिसक्नु भएको छ। त्यसको साथसाथमा अहिले त्यतिकै बहसको विषय प्रधानमन्त्रीको माघ 23 गतेको जति बेला उहाँले आमसभा गर्नुभयो, यद्यपि उहाँले गणतन्त्रको विषयमा, त्यस्तै गरी समानुपातिक समावेशिताको विषयमा र अहिले हामीले जुन प्रकारको व्यवस्था अङ्गीकार गरिराखेका छौँ यो व्यवस्थामा चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। तर धेरैले चाहिँ यो धर्मनिरपेक्षताको विषयदेखि लिएर समानुपातिक समावेशी यी विषयहरू आफैको विषयमा पनि अब फेरि प्रश्न उठाउन थालिराखेको जस्तो देखिन्छ। यहाँ आफैलाई के लाग्छ? पहिलो कुरा चाहिँ धर्मनिरपेक्षताको बारेमा त्यति बेला कोही पनि सभासदहरू इत्यादिले अध्ययन गरेनन्। म एकदम दाबीका साथ भन्छु, किनकि हामीले संघीयता पनि जोडिन्छ यो विषयमा। संघीयताको विषय नेपालमा मधेस आन्दोलन उठेको थिएन भने अहिले संविधानमा संघीयता हुने थिएन। धर्मनिरपेक्षता संविधानमा कसरी आयो, जो मैले त त्यति बेलाको दुईटै संविधान सभाको सभासद सबैसँग कुरा गरेको छु यसरी नै स्क्रिनमा। कसैलाई पनि त्यो आफूले धर्मनिरपेक्षताको प्रस्ताव गरेको भनेका छैनन् एकैजनाले पनि। सही कूटनीति चाहिँ कस्तो हुन्छ भने जसको विषयमा विरोध नै सिर्जना नहुने गरिकन काम भइसक्छ। जसले निरपेक्षता तपाईँको नेपालको संविधानमा लेखाए नि त्यसको विरोध कहिले पनि भएन नेपालमा।
इन्डियाले सानो सानो अरू केही कुराहरू हस्तक्षेपकारी भूमिका निर्वाह गरे पनि उसको विरोध भइहाल्छ, त्यो उसको असफल कूटनीति हो। अघि यहाँले भन्नुभएको विषय पनि अहिलेको सदीमा यस्तो हुन्छ र भनेर भन्नुभयो नि, त्यो निरपेक्षताको सवालमा लामो हुन्छ फेरि अलिकति तपाईँको एकाडेमिक टाइपको छलफल। तर निरपेक्षता भनेको चाहिँ यो सबैभन्दा पहिला जर्ज ज्याकोब होल्योकले सेकुलरिजम भन्ने शब्दको आविष्कार गरेर उनले लेखेका हुन्। त्यसो सैद्धान्तिक पाटोमा भन्दा आजको दिनमा जुन बहस चलिराखेको छ नि, अब यसमा पुनर्विचार गर्नुपर्छ, संहिताकै सन्दर्भमा पुनर्विचार गर्नुपर्छ, धर्मनिरपेक्षताको सन्दर्भमा पुनर्विचार हुनुपर्छ भन्ने जुन मत चाहिँ अलि पछिल्लो समय जसरी देखिराखेको छ, संसद विघटनभन्दा अगाडि त्यो सडकमा पनि देखिन्थ्यो होइन, त्यसमा चाहिँ यहाँले यी विषयहरू अघि मैले भनेको जस्तो हामीले केही श्रृङ्खलाबद्ध रूपमा हेरौँ है त, जस्तो इरानमा राजा पाहलवीको समयसम्म भएको धर्मनिरपेक्षता अन्त्य भयो र सापेक्षतामा प्रवेश गर्यो। मदागास्करको संसदले त्यही गर्यो। त्यो के हो भने यसलाई चाहिँ सिडो सेकुलरिजम भन्छ। अहिले नेपालमा जे छ यो छद्मनिरपेक्षता हो। छद्मनिरपेक्षतामा के हुन्छ भने सापेक्षतामा हुँदाखेरिका सबै गतिविधि हुन्छन् तर घोषणा निरपेक्ष भनेर गरिन्छ। त्यही भद्रकालीको खड्ग देखाउने साट्ने काम हिजो राजाको हातले गर्थ्यो, आज राष्ट्रपतिको हातले गर्छ। हिजो त्यही दिन भोटो देखाउने काम राजाको हातले गर्थ्यो, आज अर्को कसैको हातले गर्छ। पशुपतिको पूजा हिजो राजाको हातले गर्थ्यो, आज अर्कोले गर्छ। कारणीहरूको परिवर्तन मात्रै निरपेक्षता होइन। यसले के देखिरहेको छ भने निरपेक्षतामा गइसकेपछि पनि सापेक्षतामा फर्किएका मुलुकहरूको उदाहरण हेर्दा अझै प्रश्नलाई चाहिँ यहाँसँग अझै स्पष्ट रूपमा राख्न चाहे। पछिल्लो समय देशमा जसरी भारतमा चाहिँ धर्मलाई, जातलाई, सम्प्रदायलाई चाहिँ त्यो चुनावी मुद्दाहरूको रूपमा चुनावी आफ्नो अभिष्ट सरकारमा पुग्नको लागि त्यो भर्याङको रूपमा प्रयोग गरिन्छ भन्ने त्यहाँ आरोप लाग्छ त्यहाँको सत्तारूढ दललाई। त्यस्तै गरी नेपालमा पनि कम्युनिस्ट भनिएकाहरू नै पछिल्लो समय चाहिँ धर्मलाई राजनैतिक अभिष्ट पुरा गर्ने हतियार बनाउँदैछन् भन्ने कुरा आइराखेको छ। संहिताकै विषयमा पनि जसरी कुराहरू चलिराखेको छ कि व्यवस्थालाई नै यसमा प्रश्न उठाएर त्यस प्रतिको जो विमति छ त्यसलाई पनि सत्ताको भर्याङ बनाउन चाहन्छन् भन्ने कुरा आइराखेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यो दुईवटा प्रश्न यसमा एकदमै छोटोमा जान्छु र अहिलेको विषयमा म यसलाई मैले बढी सैद्धान्तिक बनाउन खोजेको छैन। खालि के हो भने यहाँले भन्नुभएको सही हो कि केपी ओलीज्यूले राजावादीहरूको पनि सापेक्षतावादीहरूको पनि सबैको भोट उहाँहरूले त प्रचारै गर्नुभएको थियो कि त्यो दिन निरपेक्षताको सवालमा, संघीयताको सवालमा, राजतन्त्रको सवालमा घोषणा हुनेछ भनेर चाहिँ हाम्रो चाहिँ कृष्णगोपाल श्रेष्ठज्यूले त पुरानो मदन भण्डारीज्यूको भाषणको चाहिँ अडियो नै छोडेर गर्नुभयो। यो सबै भोटका लागि जे पनि गर्ने राजनीति भएको हुनाले यो हो। एउटा कुरो के बुझ्न जरुरी छ भने नि त्यो निरपेक्षतामा चाहिँ म थोरै एकदमै क्लियर होस् भनेर भन्न चाहन्छु, यो बाहिर नआएको भएको हुनाले निरपेक्षता भनेको तपाईँको धर्मका गुरुहरूले सरकारको प्रमुखले गरेको काम धर्मको विपरीत छ भने सरकारको प्रमुखले गरेको घोषणा, अध्यादेश, कानुन, अदालतको आदेशलाई पनि निलम्बन गर्न सक्ने अधिकार। जस्तो तपाईँले देख्नुभयो कि स्पेनको युवराजाधिराज होलाले चाहिँ तपाईँको उसमा फक्स न्युजमा समाचार पढिरहेको पछि बिबिसीमा आउनुभयो लेड्जियालाई समाचार हेर्दा हेर्दै मन पराउनु भयो युवराजले, अनि बिहे गर्छु भन्नुभयो। बिहेको संसद अब युवराजले भनिहाल्यो भनेर त्यहाँ चाहिँ फेरि युवराजले बिहे गर्ने केटीलाई संसदले मन पराउनुपर्छ। संसदले ओके गर्यो, पछि सरकारले पनि त्यसलाई ओके गरेको थियो। तर त्यहाँको अफिसियल स्टेट चर्च, आधिकारिक राजकीय चर्चले के भन्यो भने सरकारको निर्णय पनि गलत, संसदको चाहिँ अनुमोदन गर्ने कुरा पनि गलत। उनले विवाह गरे भने कि केटी त्याग्नुपर्छ कि युवराजाधिराज पद त्याग्नुपर्छ। कतिपय इस्लामिक कन्ट्रीहरूको ब्याङ्कहरूले तपाईँको चाहिँ ब्याज लियो भने त्यहाँको अफिसियल स्टेट मस्क जो हुन्छ, आधिकारिक राजकीय मस्जिदको धर्मगुरुले अदालतको न्यायाधीशलाई पनि फैसला तपाईँको चाहिँ मृत्युदण्ड दिने गर्छ। सरकारको प्रमुखलाई पनि तपाईँको मृत्युदण्ड दिने घोषणा गर्न सक्छ धर्मगुरुले। हो, त्यो धर्मगुरुको अधिकार बेग्लै हो, सरकारको प्रमुखको अधिकार बेग्लै हो। यो सरकार प्रमुखको अधिकार र धर्मगुरुको अधिकारलाई पृथकीकरण गर्ने सिद्धान्तलाई धर्मनिरपेक्ष भन्छ। त्यसमा नेपालमा पहिले पनि नेपाल धर्म अहिलेको जुन धार्मिक स्वतन्त्रता थियो नै, अहिले भन्दै गर्दाखेरि जुन शब्द राखिएको छ त्यसको नि वास्तविक रूपमा त्यति धेरै उपयोगिता छैन। यो हेर्नुहोस्, यहाँ एकाडेमिकलले स्टडी नै गरेका छन्। हाम्रो देशमा पशुपतिको मूल भट्टले राजाले गरेको वा सरकार प्रमुखले गरेको निर्णयलाई कहिले बदर भएको घोषणा गर्यो? यो धेरै देशहरूमा बदर भएको घोषणा अहिले पनि गर्छन्। त्यो सापेक्ष हो। निरपेक्ष भनेको चाहिँ सरकार प्रमुखको अधिकार र अनि अफिसियल स्टेट चर्च, मस्क वा टेम्पल वा चाहिँ उसको चाहिँ गुम्बाको अधिकारलाई पृथकीकरण गर्ने सिद्धान्त जर्ज ज्याकोब होल्योकले लेख्नु भएको तपाईँको चाहिँ द इथिक्स अफ सेकुलरिजम भन्ने पुस्तकको निष्कर्ष यही हो।
ठिक छ, म अनि यिनले जे भन्यो त्यही धर्मनिरपेक्षता मानिन्छ र कार्यक्रमको लगभग अन्तिममा छु होइन। यही विषयमा फेरि त्यो बहस गर्दै गयो भने यो अन्तहीन बहस नै छ। त्यस कारणले गर्दाखेरि अन्तिममा आजकै विषयमा र अहिलेकै देशकै राजनीतिको विषयमा संक्षेपमा चाहिँ अहिले दुईवटा कुरा चाहिँ चुनावतर्फ जाने या पुनर्स्थापनातर्फ भन्ने छ। संक्षेपमा चाहिँ मुलुक कतातर्फ गइराखेको देख्नुहुन्छ यहाँले? गइरहेको एकातर्फ देखिँदैछ, यो दुवैतर्फ गइराखेको छैन, सुरुङतर्फ गइराखेको छ। अब जानुपर्छ कता भन्ने एकदम छोटकरीमा भन्छु, तर गइरहेको छ कता। सोझै संसद पुनर्स्थापना भए पनि चुनाव भए पनि यो दुईटै विकृत संसदीय व्यवस्थाकै निरन्तरता हुनेछ। संसद पुनर्स्थापना पनि चुनाव पनि दुवै विकृत संसदीय व्यवस्थाको निरन्तरता र यो जनहित विरोधी प्रतिगामी श्रृङ्खलाकै एउटा रूप हो। यसमा कुनै फरक छैन। फेरि पनि यही व्यवस्था रहने हो, फेरि पनि सांसदले ढाल्ने बनाउने व्यवस्था रहने हो, फेरि पनि चुनावको खर्च उठाउने र अर्को चुनावको लागि बटुल्ने नै व्यवस्था हुने हो। न नेपाली कांग्रेसले चुनाव नहोस् भनेर विरोध गरेको हो, न केपी ओलीले चुनाव गराउनका लागि यो तपाईको घोषणा गरेका हुन्। अहिले चुनाव हुने नै हो भने पनि निर्वाचन आयोगले एउटा नेकपालाई चुनावमा जानलाई रोक्नुपर्छ कानुन बमोजिम। किनभने अब निर्वाचन आयोगमा नयाँ दलहरू दर्ताका लागि निर्वाचनको घोषणा भइसकेपछि गर्न नपाउने कानुनी व्यवस्था छ। त्यसले गर्दा एउटा दलले भाग लिन पाउँदैन। अर्को कुरा, ओली आफैले हारे निर्वाचन गराउँछन् जस्तो लाग्दैन। तेस्रो कुरा, संसद पुनर्स्थापना हुने भने प्रधान न्यायाधीशको विरुद्ध पनि महाभियोग आउन सक्ने सम्भावना भएकोले यति बेला न्यायपालिकाको नेतृत्वलाई गाह्रो छ। अब हुँदैछ के त? त्यसो हो भने सुरुदेखि नै मैले भन्दै आएको छु, त्यो भनेको अहिले पनि संविधानको धारा 103 को 2 बमोजिम सभामुखले यति नै बेला पनि संसद विउजाको घोषणा गर्न सक्ने अधिकार छ। यो संवैधानिक व्यवस्था हो र संसारमा सभामुख मात्र यस्तो पद हो जो पुरै संसद 50 वर्षसम्म निर्वाचन भएर नआए पनि त्यो पद चाहिँ रहिरहन्छ। राष्ट्र प्रमुख रहेन भने पनि रहिरहन्छ। सभामुख त्यस्तो पद हो। जस्तो तारानाथ राणाबाट रहिरहेका थिए नि त्यत्रो लामो समय संसद नहुँदा पनि। अब उनले गर्ने जो काम हुनेछ संसद बिउझाउने कुरा, त्यो चाहिँ अदालतको कुनै पनि तहमा र संसदको कुनै पनि सदनमा त्यसले गरेको काम वैधानिक हो कि होइन भन्ने कुराको परीक्षण गर्न पाइँदैन भन्ने कुरो प्रश्न छ। त्यो भएको हुनाले अहिले यो संसद पुनर्स्थापना भएर महाभियोगको प्रस्ताव ल्याउन सक्ने स्थिति भयो भने सङ्कटकाल केपी ओलीज्यूले लगाउने। अब त्यो पूर्व नै संसद विउजेको घोषणा गर्ने हो भने 2 मिनेटभित्र नयाँ राष्ट्रपति, वर्तमान राष्ट्रपतिलाई महाभियोग लगाएर नयाँ राष्ट्रपति स्थापित गर्ने, त्यही संसदभित्र नयाँ प्रधानमन्त्री छानेर त्यही शपथ ग्रहण गराएर प्रधानमन्त्री र राष्ट्रपतिलाई अपदस्थ भएको घोषणा संसदले गर्न सक्ने स्थिति छ। त्यो गर्नलाई संसद विउजाउने बित्तिकै केपी ओलीज्यूले लगेर सिफारिस राष्ट्रपति समक्ष सङ्कटकाल लगाएर सभामुख समेतलाई हाउस एरेस्टमा जान सक्ने अहिलेको सम्भावना छ र यो द्वन्द्व अवसम्भावी छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक तथा अधिवक्ता स्वागत नेपाल। आज उहाँसँग हामीले पछिल्लो समय देशमा देखिराखेको राजनीतिक जुन घटनाक्रम छ र जुन प्रकारको अस्तव्यस्तताको स्थिति छ, यो विषयमा चाहिँ यो व्यवस्थामाथि नै प्रश्न उठिराखेको सन्दर्भ कतै कतै देखिन्छ र यसमा चाहिँ व्यवस्था कति जिम्मेवार र पात्रहरू कति जिम्मेवार, यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसको विकल्प के भन्ने विषयमा पनि उहाँको धारणा बुझ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।